धेरै बृहत रूपमा एउटा प्रश्न उठाउने गरेको पाइन्छ, होइन निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन कुन मितिमा हुन्छ। प्रधानमन्त्रीज्यू सधैँ भन्नुहुन्छ, हामीसँग सधैँ भन्नुहुन्छ, निर्वाचन वैशाख 17 गते र वैशाख 27 गते सरकारले जुन सिफारिस गरेको छ, जुन घोषणा भएको छ, त्यो मितिमा हुन्छ। प्रधानमन्त्रीले जसले संसद विघटनको सिफारिस गर्नुभएको हो, उहाँ संसद विघटनको बारेमा बोल्न सक्नुहुन्छ। मैले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको सन्दर्भको कुरा गरेको हुँ, किनभने म भनिराखेको छु, अहिले पनि भन्छु, यो कुरा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले मेरो यसमा धेरै भन्नु छैन है, भन्ने गरेको छु नि। तर प्रधानमन्त्रीलाई यो कुरा लाग्दैन, किनभने प्रधानमन्त्री स्वयंले संसद विघटनको सिफारिस गर्नुभएको हो। उहाँले भन्न पाउनुहुन्छ, भन्न सक्नुहुन्छ, मैले यो कारणले संसद विघटन गरेको हो। अब के ठिक हो सर्वोच्च अदालतले निर्णय गर्छ, तर मैले यहाँ जोड दिन खोजेको वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा, वैशाख 17 र 27 गते निर्वाचन हुँदैन, यो सरकारले गर्दैन भन्ने भ्रम फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने प्रयास भएको छ भन्ने विज्ञहरूको टिप्पणी छ। मेरो आरोप होइन, यो मेरो भनाइ होइन, तर विज्ञहरूको टिप्पणी छ। निर्वाचन नै हुँदैन, तोकिएको मितिमा निर्वाचन गर्दैन जस्ता भ्रमहरू फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने, नहुने निर्वाचनको सम्बन्धमा श्रीमान किन अगाडि बढ्ने जस्ता कुराहरू गर्न खोजिएको छ भन्ने कुरा उठेको छ। म अरू यसबारेमा थप्न चाहन्न, छोटकरीमा तोकिएको समयमा निर्वाचन गर्नुपर्छ, तोकिएको समयमा निर्वाचन हुन्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। वास्तवमा देश त निर्वाचनमा गइसकेको छ, मैले अन्यथा भन्नु खोजेको होइन। स्वयं हेर्नुहोस्, प्रतिपक्ष निर्वाचनमा गइसकेको छ, हाम्रा प्रमुख प्रतिपक्षको कार्यक्रमहरू हेर्नुहोस् त यहाँहरूले, उहाँहरूका विरोधका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू, प्रतिपक्षले सरकारको कदमको बारेमा चर्चा गर्नु, टिप्पणी गर्नु, त्यसलाई अन्यथा मान्नु हुँदैन, त्यो उहाँहरूको कुरा हो। उहाँहरूले यो असंवैधानिक भन्नुभएको छ, त्यसको लागि विरोधको कार्यक्रम राख्नुभएको छ, त्यो अचम्मको कुरा होइन। उहाँहरूले त्यो कार्यक्रम राख्दा, पहिलो कार्यक्रम राख्नुभयो 165 निर्वाचन क्षेत्रमा आमसभा, त्यसपछि अर्को कार्यक्रम राख्नुभयो गाउँ नगरमा आमसभाहरू कार्यक्रमहरू, अब वडा वडासम्म पुग्ने रे। हेर्नुहोस् है, हाम्रा प्रतिपक्षी प्रतिस्पर्धीले त निर्वाचन सम्बन्धी काम त झन्नै झन्नै भ्याउन थाल्नुभयो, तपाईँ हामी चाहिँ अझै पनि धेरै काम गर्न बाँकी छ। त्यसैले मैले आग्रह गर्न खोजेको के हो त भन्दा, सिङ्गो देश निर्वाचनमय हुनेतर्फ अगाडि बढिरहेको छ, हामीले यो कुरालाई केन्द्र बनाएर अगाडि बढ्नुपर्छ, यो नै हाम्रो जिम्मेवारी हो भन्ने मेरो आग्रह छ। Thank you.